नेपाल आयल निगम लिमिटेडले कात्तिक महिनाको चार गते नयाँ भ्याकेन्सी खुलाएको थियो विभिन्न पदहरूमा नयाँ भ्याकेन्सी खुलाएको थियो र यसको फारम भर्ने मिति कात्तिक चार गतेको एक्काइस दिनभित्र भन्नाले कात्तिक महिनाको चौबिस गतेसम्म यसको फारम भर्ने मिति रहेको छ र त्यसपछि चौबिस गतेको पनि थप सात दिनसम्म दोब्बर दस्तुरमा फारम भर्ने मिति रहेको छ र यदि तपाईँहरूले नेपाल आयल निगम लिमिटेडको भ्याकेन्सीसँग सम्बन्धित भिडियो हेर्न बाँकी हुनुहुन्छ भने जिकेआइक्यू लोकसा प्लस युट्युब च्यानलमा गएर यहाँ अहिले देखाइरहेको यो भिडियो यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ सरकारी जागिर खुल्यो भनेर नेपाल आयल निगम लिमिटेडको यस भिडियोमा पाठ्यक्रमको पनि जानकारी छ कुन के कति सङ्ख्यामा भ्याकेन्सी खुल्यो यसको योग्यता र त्यसै गरी यसको पाठ्यक्रम सिलेबसको विषयमा पनि यो भिडियो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ त्यसै गरी यस भिडियो मार्फत मैले नेपाल आयल निगम लिमिटेडको परिचय यसको परिचय र त्यसै गरी यो संस्थानको परिचय लगायत यसमा कर्मचारीले पाउने तलब सेवा सुविधा लगायत अन्य सरसर्ती सम्पूर्ण महत्त्वपूर्ण जानकारीहरू यदि तपाईँहरू नेपाल आयल निगम लिमिटेडमा फर्म भर्ने सोचमा हुनुहुन्छ अथवा भरिसक्नु भएको छ भने तपाईँहरूको लागि यो भिडियो निकै नै महत्त्वपूर्ण हुन सक्दछ यस भिडियो मार्फत मैले सम्पूर्ण महत्त्वपूर्ण जानकारीहरू सरसर्ती लिएर आएको छु भिडियो भने तपाईँहरूले पुरा हेर्नु होला सुरुमा म तपाईँहरूलाई थोरै परिचयबाट सुरु गर्न चाहन्छु यो नेपाल आयल निगम लिमिटेडको स्थापना जसलाई इङ्ग्लिसमा नेपाल ओइल कर्पोरेसन भनिन्छ यो नेपाल ओइल कर्पोरेसनको स्थापना विघ्नसम्म दुई हजार सत्ताइस सालमा भएको र नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको यो संस्थान हो भन्नाले यो संस्थानमा एक सय से प्रतिशत सेयर नेपाल सरकारकै लगानी छ अन्य बाहिर कुनै पनि अरू संस्था व्यक्तिको लगानी एक रुपियाँ पनि एक पर्सेन्ट पनि छैन नेपाल सरकारले नै ने पूर्ण रूपमा सञ्चालन व्यवस्थापन गर्दै आएको छ नेपाल आयल निगम लिमिटेडमा र यसको मुख्य काम भनेको देशमा पेट्रोलियम पदार्थको आयात गर्ने त्यो आयात गर्ने क्रममा ढुवानी गर्ने भण्डारण गर्ने र बिक्री वितरण गर्ने यसको मुख्य काम भनेको त्यो नै हो र यसको सम्पर्क मन्त्रालयले सम्पर्क गर्ने मन्त्रालय भनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय मार्फत यसले सम्पर्क गर्नुपर्ने हुन्छ यो ओइल कर्पोरेसनले र हाल कार्यरत कर्मचारीको कुरा गर्नु पर्दाखेरि स्थायी अस्थायी करार सबै गरेर करिब छ सयभन्दा बढीको सङ्ख्यामा कर्मचारीहरू कार्यरत हुनुहुन्छ सेवा सुविधाको कुरा पनि म तपाईँहरूलाई यही भिडियोमै छु त्यसकारण भिडियो भने तपाईँहरूले पुरा हेर्नुहोला अब सञ्चालक समितितर्फ म तपाईँलाई लिएर जान चाहन्छु जुन चाहिँ सञ्चालक समिति हुन्छ यो सञ्चालक समिति नेपाल ओइल कर्पोरेसनको सञ्चालक समितिमा आठजना हुने व्यवस्था छ आठजना मध्ये एकजना अध्यक्ष अध्यक्ष कुनै व्यवस्था छ भन्दा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव यता यो नेपाल आयल निगम लिमिटेडको सञ्चालक समितिको अध्यक्ष हुने व्यवस्था छ अध्यक्ष बाहेक अरू यो सातजना सदस्य हुने व्यवस्था छ सदस्य सदस्यमध्येबाट एकजनालाई कार्यकारी निर्देशक बनाइन्छ कार्यकारी निर्देशक बनाइन्छ सञ्चालक समितिको अध्यक्ष एकजनालाई कार्यकारी निर्देशक बनाइन्छ हाल उमेश प्रसाद धानी कार्यकारी निर्देशक हुनुहुन्छ र अध्यक्षको कुरा गर्नु पर्दाखेरि तोयमा राया अध्यक्ष हुनुहुन्छ त्यसै गरी यो उद्योग मन्त्रालयको सहसचिव अर्थ मन्त्रालयको सहसचिव नेपाल गुणस्तर तथा नापतल विभागको महानिर्देशक वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको महानिर्देशक विज्ञ सदस्य एकजना र त्यसै गरी कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनबाट एकजना गरेर जम्मा जम्मी सातजना सदस्य हुने व्यवस्था छ जम्मा जम्मी सदस्य अध्यक्ष र यो कार्यकारी निर्देशकित आठजनाको टिम सञ्चालक समितिमा रहने व्यवस्था छ यो नेपाल आयल निगम लिमिटेडको यो पनि तपाईँहरूको लागि एउटा जान्नको लागि पनि र परीक्षा केन्द्रित पनि निकै नै महत्त्वपूर्ण जानकारी हो यो पनि एकजना कार्यकारी निर्देशक भनेर तपाईँले बुझिसक्नु भएको छ कार्यकारी निर्देशक एकजना त हुनुभयो तर त्यसबाहेक पनि तिनजना नायब कार्यकारी निर्देशक रहने व्यवस्था छ यो नेपाल आयल निगम लिमिटेडमा तिनजना नायब कार्यकारी निर्देशक हुने व्यवस्था छ त्यो कार्यकारी नायब कार्यकारी निर्देशकलाई जिम्मा दिइन्छ जस्तै एकजनालाई बजार व्यवस्थापन अर्कोलाई अर्थ र प्रशासन अर्कोलाई संस्थागत मामिला भनेर तिनवटा नायब कार्यकारी निर्देशकलाई तिनवटा जिम्माहरू लगाइन्छ अब शाखाहरूको कुरा गर्नु पर्दाखेरि अहिले हाल आल नेपालमा सातवटा प्रदेशमा विभाजन गरिएको छ देशलाई त्यही अनुसारै विभिन्न यो सातवटा प्रादेशिक कार्यालयहरू स्थापना गरिएको छ जस्तै विराटनगर त्यसै गरी यो अमलेखगञ्ज थानकोट पोखरा भैरवा सुर्खेत धनगढी गरेर जम्मा जम्मी सातवटा प्रादेशिक कार्यालयहरू स्थापना गरिएको छ त्यसै गरी यो इन्धन डिपोहरू इन्धनको डिपोहरू देशभरि तिनवटा छ अहिले हाल धनुषामा छ त्यसै नेपालगञ्जमा छ र दाङमा गरेर तिनवटा इन्धन डिपो इन्धनहरू राख्ने डिपो छ त्यसै गर। गरी हवाई इन्धन डिपो भनेर जम्मा जम्मी देशभरि अहिले हालसम्म हवाई इन्धन डिपो लगभग दस ठाउँमा छ दस ठाउँमा हवाई इन्धन डिपो छ र शाखा कार्यालयहरू भनेर तिनवटा ठाउँमा शाखा कार्यालय छ चार आली बिरगन्ज र शाखा कार्यालयहरू तिनवटा छ त्यसै गरी यो मोतिहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन परियोजना पनि अहिले हाल अम्लेखगञ्जमा यो परियोजना लागु भइरहेको छ अमलेखगञ्ज भन्ने ठाउँमा यो मोतिहारी अम्लेखगन्ज पेट्रोलियम पाइपलाइन प्रोजेक्ट प्र हो यो अब परिचय मैले तपाईँहरूलाई परिचयको पाटो सिद्धि अब म तपाईँहरूलाई कर्मचारीतर्फको पाटोतर्फ लिएर जान चाहन्छु र यो नेपाल आयल निगम लिमिटेडमा कुन कुन पदमा भ्याकेन्सी खोल्छ त भन्दा जुन चाहिँ यो तबिन टेक्निसियनमा पनि भ्याकेन्सी खोल्ने गरेको छ यसमा खुल्ला प्रतियोगिताद्वारा एक सय प्रतिशतै पदप्रति गरिन्छ बाउजर अपरेटर यो पनि तबिन भयो बाउजर अपरेटर पनि यसको पनि भ्याकेन्सी खोलेको छ सहायक त प्राविधिक भनेर यसको पनि भ्याकेन्सी खोल्ने गर्छ नेपाल आयल निगम लिमिटेडमा त्यसै गरी वरिष्ठ सहायक तह पाँच यसमा प्रशासन लेखा ल्याब ले कम्प्युटर भनेर पनि खुल्छ यो तह पाँचमा पचास प्रतिशत खुल्लाबाट पच्चिस प्रतिशत ज्येष्ठता र पच्चिस प्रतिशत आन्तरिक प्रतियोगिताद्वारा यसको चाहिँ पदपूर्ति गरिन्छ चा। र त्यसै गरी वरिष्ठ सहायक तह पाँचमा मां मिस्त्री मेकानिकल इलेक्ट्रिकल भनेर पनि भ्याकेन्सी खुलेको छ यसमा भने बडुवाद्वारा मात्रै भ्याकेन्सी खुल्छ त्यसै तह त पाँचमा सिभिलहरूमा पनि भ्याकेन्सी खुल्छ अधिकृत तह छमा सत्तरी प्रतिशत खुल्लाबाट जति चाहिएको पद छ त्यसमा सत्तरी प्रतिशत खुल्लाबाट खोल्ने गरेको छ अधिकृत तह छ अधिकृत तह छ कानुनमा जति चाहिएको छ एक सय प्रतिशतै यसको चाहिँ खुल्लाबाटै भ्याकेन्सी खुल्ने गरेको छ त्यसरी अधिकृत तह साथमा खुल्लाबाट नखोलिकन एकैचोटि बडुवाहरूबाट सत्तरी र तिस गरेर चाहिँ भ्याकेन्सी खुल्ने गरेको छ अधिकृत त सात चार्टर्ड एकाउन्टेन्टमा पनि एक सय प्रतिशतै खुल्लाबाट खोल्ने गरेको छ यसरी त एघारसम्म त एघारसम्म तपाईँहरूको चाहिँ बडुवा भएर त एघारसम्म पुग्न सक्ने तपाईँहरूको सम्भावना यसमा रहेको छ त त बिन्दि त एघारसम्म भ्याकेन्सी खोल्ने गरेको छ नेपाल आयल निगम लिमिटेडमा सरुवा सम्बन्धी व्यवस्थामा लिएर जान चाहन्छु म तपाईँहरूलाई सरुवा सम्बन्धी व्यवस्था निकै नै राम्रो छ क्षेत्रीय प्रमुख अथवा कार्यालय प्रमुख तथा अन्य अधिकृत स्तरका कर्मचारीलाई दुई वर्षभन्दा बढी एकै कार्यालयमा राखिने छैन सागस्तर कर्मचारीलाई सामान्यतया दुई वर्ष अवधि व्यतीत नगरी सरुवा गर्ने छैन भनेर भनिएको छ भनेपछि तपाईँहरूको दुई दुई वर्षमा सरुवा हुने व्यवस्था यसमा गरिएको छ जम्मा जम्मी दस प्रकारका विधाहरूको पनि व्यवस्था गरिएको छ कर्मचारीलाई जस्तै भइपरि आउने विधा क्याजुअल विधा भयो घर विधा बिरामी विधा अध्ययन विधा पनि तपाईँहरूले पाउनुहुनेछ अध्ययनको लागि असाधारण विधा प्रसुति विधा क्रियाविधा सट्टाविधा अशक्त विधा प्रसुति स्याहार विधा भनेर पाउनुहुनेछ भइपरि आउने बिदा तपाईँहरूले वर्षमा प्रत्येक वर्ष बाह्र दिन पाउनुहुनेछ त्यसै गरी घर बिदा तपाईँहरूले काम गरेको अवधिको बाह्र दिनको एक दिनको दरले एक वर्षभरिमा तिस दिन घर बिदा पाउनुहुनेछ त्यसै गरी यो घर गर बिदाको पनि तपाईँहरूले सम्पूर्ण तलबहरू पाउनुहुनेछ यो भैपरि आउनेको पनि तलब पाउनुहुनेछ बिरामी बिदा तपाईँहरूले कर्मचारीले महिनाको एक दिनका दरले वर्षको बाह्र दिन बिरामी बिदा पाउनेछ त्यस्तो बिरामी विदा साल भुक्तानी नहुँदै बढीमा बाह्र दिनसम्म पेस्की लिन सकिनेछ भनेर भनिएको छ या विराम विधा पनि तपाईँहरूले पाउनुहुनेछ त्यसै अध्ययन विधा पनि पाउनुहुनेछ तर अध्ययन विधाको लागि तपाईँहरूले यो जुन चाहिँ अध्ययन विधा लिन कम्तीमा पाँच वर्ष निगमको स्थायी सेवा गरेको हुनुपर्नेछ तपाईँले कम्तीमा पनि पाँच वर्ष स्थायी सेवा गरेको छ भने तपाईँले अध्ययन विधा पाउनुहुनेछ अध्ययन विधा बसेको कर्मचारीले पनि पुरा तलब भत्ता पाउनेछ असाधारण विधा भनेर भनेको छ असाधारण विधामा तपाईँहरूले कुनै विधा बाँकी नरहेको अवस्थामा पाँच वर्ष स्थायी सेवा अवधि पुगेका कर्मचारीले नोकरीको पुरा अवधिभर चार वर्ष नबढाई असाधारण विधा पाउन सक्नेछ भनेर भनेको छ तर यसको बेफाइदा भनेको तपाईँहरूले अरू विधामा तलब भत्ता पाउनुहुनेछ तर असाधारण विधामा तपाईँहरूले तलब भत्ता पाउनु हुने छैन यसमा तलब भत्ता तपाईँहरूलाई दिइँदैन असाधारण विधा लिँदा प्रसुति विधाको कुरा गर्नु पर्दाखेरि महिला कर्मचारीले सुत्केरीको अघि र पछि गरी एकपटकमा अन्ठानब्बे दिन प्रस्तुति विधा लिन पाउनुहुनेछ भनेर भनिएको छ त्यसै गरी क्रियाविदा भनेर भनिएको छ क्रियाविधामा तपाईँहरूले पन्ध्र दिन क्रिया क्रियाविदा पाउनुहुनेछ अशक्त विधा अशक्त विधा यो अब अवस्था हेरे कर्मचारीको अवस्था हेरेर पाउनेछ पुरा तलब सेवा सुविधा पाउनुहुनेछ अशक्त विधामा पनि सट्टा विधा कार्यालयको काममा लगाउँदा कम्तीमा छ घन्टा काम गरेमा उक्त दिनको लागि एक दिन सट्टा विधा पाउनेछ विधाको दिनमा काम गरे बाफत तपाईँहरूले सट्टा सट्टाविधा पाउने हो सार्वजनिक विधा शनिबार बाहेकका सार्वजनिक विधा हरेक वर्ष सञ्चालक समितिले तोके भन्छ सार्वजनिक विधा पनि तपाईँहरूले पाउनुहुनेछ दस प्रकारका विधाहरूको सेवा छ यसमा सुविधा छ तलब भत्ताको कुरा गर्नु पर्दाखेरि अब तपाईँहरू काम गरेकै दिनदेखि तलब भत्ता पाउनुहुनेछ नेपाल सरकारले निजामती कर्मचारीलाई तोके सरकै गे। तपाईँहरूले तो तलब सेवा सुविधाहरू पाउने हो त चारको लागि खरिदार सर त पाँचको लागि नायब सुब्बा सर त छ भनेको अधिकृतको लागि शाखा अधिकृत सर तपाईँहरूले तलब सेवा सुविधा भत्ताहरू तपाईँहरूले पाउने हो सञ्चालक समितिले तोके बहुमी चाहिँ तपाईँहरूले भत्ताहरू पाउनुहुनेछ भनेर यहाँ भनिएको छ त्यसै गरी तलब वृद्धि ग्रेड ग्रेड पनि तपाईँहरूको प्रत्येक वर्ष बढ्दै जानेछ तपाईँहरूको ग्रेड पनि वृद्धि हुँदै जानेछ ग्रेडको पनि सुविधा छ सरुवा बडुवा हुँदा तलब भत्ताको कुरा पनि छ सञ्चयको व्यवस्था छ तपाईँहरूको चाहिँ स्थायी कर्मचारीको तलबबाट दस प्रतिशत सञ्चय कोष कट्टा गरिनेछ र त्यो दस प्रतिशतै थपेर तपाईँहरूको चाहिँ सञ्जय कोषमा जम्मा गरिनेछ भनेर भनिएको छ सञ्जय कोषबाट ऋण दिने व्यवस्था कर्मचारीले निजको तलबबाट कट्टा भई सञ्चय कोषमा जम्मा भएको रकमबाट कर्मचारी सञ्जय कोषको नि नियम बमोजिम ऋण लिन पाउनेछन् तपाईँहरूले ऋण पनि पाउनुहुनेछ त्यसै गरी यसबाहेक विभिन्न अन्य जानकारी जस्तै सेवा सुविधातर्फ जब हामी सेवा सुविधामा अलिकति निकै नै महत्त्वपूर्ण कुराहरू गरिएको छ अतिरिक्त समयमा काम गरेको भत्ता निगमका कर्मचारीले कार खोल्ने समयभन्दा बढी समय बसी काम गरेमा निजलाई अतिरिक्त समय काम गरे बापत अतिरिक्त समय भत्ता भनेको ओभरटाइम भत्ता पनि तपाईँहरूले पाउनुहुनेछ ओभरटाइम भत्ता सम्बन्धी व्यवस्था सञ्चालक समितिले समय समयमा तोके बमेजिङ हुनेछ भनेर भनिएको छ ओभरटाइम भत्ता पनि पाउनुहुनेछ जस्तै कारलाई समयभन्दा बढी तपाईँहरूले समय काम गर्नुभयो भने औषधि औषधोपचार भनेर भनेको छ औषधी र उपचार हो प्रत्येक आर्थिक वर्षको अन्तमा अधिकृत स्तरका कर्मचारीलाई एक महिनाको सहायक चौथो र पाँचौँ तहलाई डेढ महिनाको र सहायक एक दुई र तिन तहका कर्मचारीलाई दुई महिनाको आएको तलब बराबरको रकम औषधि उपचार खर्च बापत दिइनेछ भनेर चाहिँ भनिएको छ अरू संस्थानमा भन्दा यसमा अलिकति बढी सङ्ख्यामा बढी तपाईँहरूले पाउनुहुनेछ जस्तै हुन त प्राय सबैको यस्तै नै हो तर यसमा अलिकति एक महिना बढी आधी महिना बढी भए पनि यसमा बढी छ अधिकृत स्तरको लागि एक महिनाको र सायद पाँचौँ र चौथोको लागि डेढ महिनाको त्यसै गरी सायद त त एक दुई तिनको लागि भने दुई महिनाको खा आएको मासिक तलब बराबरको प्रत्येक वर्ष औषधि उपचार खर्च पाउनुहुनेछ भनेर भनिएको छ त्यस गरी तपाईँहरू मानौ अस्पतालमा भर्ना भई औषधि उपचार गराउँदा पाँच वर्ष स्थायी सेवा गरिसकेका कर्मचारीलाई र निजको परिवारलाई समेत अस्पतालको प्रेसक्रिप्सन र बिल अनुसारको रकमको शत प्रतिशत भुक्तानी दिइनेछ तपाईँहरू पाँच वर्ष काम गरिसक्नु भएको स्थायी कर्मचारी हुनुहुन्छ भने तपाईँहरू आफू र तपाईँहरूको परिवारलाई शुद्ध उप उपचारको लागि भर्ना गरेर राखिएको छ भने त्यो जुन चाहिँ अस्पतालको प्रेसक्रिप्सन र बिलअनुसार तपाईँहरूको शत प्रतिशत हन्ड्रेड पर्सेन्टै त्यो बिल अनुसारको रकम भुक्तानी गरिनेछ भनेर भनिएको छ आवश्यक परेको खण्डमा पेसकी पनि तपाईँहरूलाई उपलब्ध गराइनेछ भनेर भनिएको छ र त्यो यदि तपाईँहरूको अब औषधी उपचार गराउँदा गराउँदै मृत्यु भएमा लिएको पेसकी मिना गरी फर्चोड गरिनेछ भनेर भनिएको छ अब तिन नम्बरको पनि महत्त्वपूर्ण छ नेपालमा उपचार हुन नसक्ने भनी मेडिकल बोर्डले भारतमा गई औषधि उपचार गर्न सिफारिस गरेमा भारतमा औषधि उपचार गराउँदा लागेको अस्पतालको बिलको रकम निगमले दिनेछ अब भारतमा शुद्ध गएर तपाईँहरू जजाउँदाखेरि त्यहाँ शुद्ध सबै खर्च चाहिँ निगमले बेहोर्ने भयो निजलाई भारतमा उपचार गराउँदा बसेको दिनको दुई सय भारतीय रुपियाँका दरले निर्वाह भत्ता र साथमा जाने एकजना कुरुवाको समेत आते जाते खर्च र बसेको दिनमा कुरुवा भत्ता एक सय भारतीय रुपियाँ दिइनेछ भनेर भनिएको छ तर यो व्यवस्था पाँच वर्ष स्थायी सेवा पुगेका कर्मचारीलाई मात्र लागु हुनेछ भनेर भनिएको छ निकै नै महत्त्वपूर्ण यो राम्रो सुविधा छ परिवहन सुविधा सम्बन्धी व्यवस्था परिवहन भनेको गाडी भाडा निगममा कार्यरत कर्मचारीलाई परिवहन सुविधा तोके बमोजिम हुनेछ खाजा खर्च सम्बन्धमा निगममा कार्यरत कर्मचारीलाई दैनिक एक सय रुपियाँ खाजा खर्च बाबत दिइनेछ तपाईँहरूको खाजा खर्च तलब बाहेक पनि तपाईँहरूले यातायात खर्च भाडा गाडी भाडा खाजा खर्च चाहिँ यहाँ तोकिएको छ एक सय रुपियाँ भनेर यो घटबड भइ नै रहन्छ यो बढिहाल्छ यो केही वर्षमा फेरि बढ्दै जान्छ बिमाको पनि सुविधा छ प्रत्येक स्थायी कर्मचारीको छ वर्षको तलब बराबरको रकम जीवन बिमा गरिनेछ छ वर्षको तलब बराबरको रकम जीवन बिमा गरिनेछ तपाईँहरूको कर्जा ऋण र सापट्टि घर जग्गा खरिद वा घर निर्माण सापट्टि तपाईँहरूको घर जग्गा जग्गा किन्न पनि तपाईँले चाहिँ ऋण सापट्टि पाउनुहुनेछ घर बनाउन पनि सापट्टि पाउनुहुनेछ घर मरम्मत बनिसकेका घर छ त्यसलाई अलिअलि मरम्मत गर्ने यसो थपथाप गर्ने हो भने त्यसको लागि पनि तपाईँले ऋण सापट्टि पाउनुहुनेछ तर यसको ब्याज दरको कुरा गर्नु पर्दाखेरि वार्षिक दुई प्रतिशतका दरले वार्षिक दुई प्रतिशतका दरले ब्याज लगाई पच्चिस वर्षसम्म तपाईँहरूले पाउनुहुनेछ भनेर भनिएको छ यो जुन चाहिँ यो घर जग्गा वा घर निर्माण सापट्टिको लागि र त्यसै गरी यो घर मर्मत सापट्टि पनि वार्षिक दुई प्रतिशत ब्याज का बाने। बाने दुई दर हो सामाजिक कार्य सापट्टि जस्तै आफ्नो कुल धर्म संस्कृति अनुसारका समय समय कामहरू गर्न पर्यो भने तपाईँहरूलाई दुई प्रतिशतको दरले ब्याज लगाई एक वर्षभित्रमा मासिक किस्ताबन्दीमा कटा हुने गरी त्यो पनि उपलब्ध गराइनेछ तर विवाह व्रतमान आदि कार्यको लागि भने पाँच महिनाको तलब बराबरको रकम उपलब्ध गराइनेछ मोटरसाइकल सापट्टि पाँच वर्ष स्थायी सेवा अवधि पुरा गरेका कर्मचारीलाई मोटरसाइकल खरिद गर्नको लागि पचहत्तर हजार रुपियाँ वार्षिक चार प्रतिशत ब्याज लगाई मासिक किस्ताबन्दीमा सात वर्षमा कट्टा गर्ने गरी तमाम नोकरी अवधिमा बढीमा दुई पटकसम्म मोटरसाइकल खरिद सापट उपलब्ध गराइनेछ पाँच वर्ष तपाईँले काम गरिसकेपछि तपाईँले मोटरसाइकलमा ओर्दोर गर्न मन लाग्यो अलिक टाढा भयो भने तपाईँले सत्तरी हजार चार प्रतिशतका दरले तपाईँले मोटरसाइकलको लागि पनि तपाईँले रकम पाउनुहुनेछ भनेर भनेको छ कर्मजालाई दिने पोसाक तपाईँले पोसाक खर्च पनि पाउनुहुनेछ निजामतीलाई अहिले प्रत्येक वर्ष दस हजार दिइनेछ त्यो अनुसारै तपाईँहरूले पनि प्रत्येक वर्ष दस हजार तपाईँहरूको खातामा आउँछ पोसाकको लागि पनि इन्धन तथा आवास सुविधा निगममा कार्यरत स्थायी कर्मचारीलाई इन्धन तथा आवास सुविधा निगमको सञ्चालक समितिले समय समयमा तोके पाउँछ अब तपाईँहरूको गाडी वा बाइकहरूलाई इन्धन पनि दिइनेछ अब अधिकृत स्तरको कर्मचारीलाई एउटा शाखा प्रमुख कुनै एउटा कार्यालय प्रमुखको लागि आवास सुविधा इन्धन सुविधाहरू पनि तपाईँहरूलाई दिइनेछ प्रोत्साहन अथवा प्रोत्साही पुरस्कार भनेर राखेको छ प्रोत्साही पुरस्कार भनेको के हो भने जस्तै निगमको हित अभिवृद्धिमा कुनै पनि निग किसिमले सघाउ पुग्ने काम वा डिपोमा लस कन्ट्रोल गुणस्तर कायम आदि उत्कृष्ट कार्य गर्ने प्रत्येक कर्मचारीलाई हरेक वर्ष पच्चिस हजार रुपियाँका दरले बढीमा पाँचजना कर्मचारीलाई कार्यकारी प्रमुखले प्रोत्साही पुरस्कार प्रदान गर्न सक्नेछ तर तिन वर्ष व्यतीत नगरी सोही कर्मचारीले सो पुरस्कार पाउने छैन भनेको यो साल पा पाउने कर्मचारीले अब तिन वर्षपछि मात्रै पाउन सक्ने छ भनेर भनेको छ एक वर्षमा बढीमा पाँचजनासम्मलाई पच्चिस पच्चिस हजारको दरले यो प्रोत्साहित पुरस्कार भनेर रा। राम्रो काम गर्ने उत्कृष्ट कर्मचारीलाई यो पुरस्कार दिने व्यवस्था पनि गरिएको छ भनेर भनेको छ अर्को छ यो निकै नै महत्त्वपूर्ण निगमको सेवामा रहे उत्कृष्ट काम गर्ने कुनै एक कर्मचारीलाई निगमको वार्षिक कोचप पुस छब्बिस गतिका दिन संस्थापक महाप्रबन्धक स्वर्ण विक्रम थापाको स्मृतिमा स्थापित स्वर्ण स्मृति पुरस्कार प्रदान गरिनेछ उक्त पुरस्कारको छनौट कार्यकारी प्रमुखको संयोजकत्वमा गठित तिन सदस्यीय पदाधिकारी रहेको एक पुरस्कार निर्धारण समितिले गर्नेछ सु पुरस्कारको राशि एकाउन्न हजार रुपियाँ पनि हुनेछ भनेर भनेपछि हरेक वर्ष यो पनि हरेक वर्ष यो नेपाल आयल निगम लिमिटेडको स्थापना दिवस जो दुई हजार सत्ताइस साल पुस छब्बिस गते यो पुस छब्बिस गतेका दिन हरेक वर्ष एक एकजना कर्मचारीलाई यो तपाईँलाई पुरस्कार यो पुरस्कार अथवा यो तपाईँले पुरस्कार पाउनुहुनेछ यो पुरस्कारको राशि भनेको एकाउन्न हजार पनि रहेको छ यसरी प्रोत्साहन अथवा प्रोत्साहित पुरस्कार पनि आयल निगमले कर्मचारीहरूलाई दिने व्यवस्था गरेको छ यसरी हेर्दाखेरि नेपाल आयल निगम लिमिटेडमा कर्मचारीहरूलाई राम्रो राम सेवा सुविधाहरू रहेको देखियो तपाईँहरूलाई कस्तो लाग्यो ला नेपाल आयल निगम लिमिटेडको कर्मचारीहरूको सेवा सुविधा हुन त यसबाहेक पनि अन्य धेरै किसिमका सेवा सुविधा लगायत विभिन्न बडुवा सरुवा कायम कायम काज यस्ता विभिन्न कुराहरू छन् उपदानका कुराहरू छन् निवृत्ति भरणका कुराहरू छन् धेरै कुराहरू छन् तर एउटै भिडियोमा सबै कुराहरू समेट्दाखेरि अलिकति भिडियो धेरै नै लामो हुने भएको कारणले मैले अलिकति निकै नै महत्त्वपूर्ण महत्त्वपूर्णहरू सरसर्ती मात्रै तपाईँलाई जानकारी गराएँ र आगामी समयमा नेपाल आयल निगम लिमिटेड त्यसै गरी अन्य विभिन्न सार्वजनिक संस्थानहरू सरकारी ब्याङ्क निजामती सेवा शिक्षक सेवा आयोग लोकसेवा आयोग त्यसै गरी सुरक्षा निकायसँग सम्बन्धित यस्तै यस्तै निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू जिकेआइक्यू लोकसाय प्लस युट्युब च्यानलमा म तपाईँलाई ल्याउने नै छु र त्यतिजनाको लागि यस युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला भन्दै तपाईँहरूको चिनजानको साथीहरूलाई यो भिडियो सबै उहाँहरूको फेसबुकमा मेसेजमा पनि सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला भन्दै म यो भिडियो यहीँ नै टुङ्गाउन चाहन्छु हस् त धन्यवाद नमस्कार